नमस्ते, आज म तपाईहरुलाई बफ छोइलाको रेसिपी लिएर आएको छु। यो रेसिपी ट्यामरिन खाजा घरबाट इन्स्पायर्ड रेसिपी हो। हामीले एकदमै सजिलो इन्ग्रेडिएन्ट्सहरू युज गर्दैछौँ। ल अब सुरु गरौँ है त। मैले पहिला मासु काटेर राखेको छु, अब त्यसलाई आगोमा पोल्दा हुन्छ। छोइला भनेकै पोलेको मासु हो र पोलेर कालो भएपछि यसलाई हाकु छोइला पनि भनिन्छ। हामीले मजाले मासुलाई फर्काई फर्काई सबैतिर राम्रोसँग पकाउनु पर्छ। यसरी हामीले पोलेर मासुलाई तयार पार्नुपर्छ। अब चिली सस बनाउन हामीलाई चाहिन्छ तोरीको तेल, ठुलो खोर्सानी र सुकेको खोर्सानी। एउटा मिडियम हिट प्यानमा एक चम्चा तोरीको तेल तताउनुहोस्। तेल तातेपछि सुकेको खोर्सानी फ्राई गरिदिनुहोस्। मजाले तातेपछि खोर्सानी पड्किन थाल्छ र कालो पनि हुन्छ। अब त्यसमा आधी चम्चा धुलो खोर्सानी राखेर फ्राई गरिदिनुहोस्। अब यसलाई सेलाएपछि एक चम्चा तोरीको तेल हालेर यसलाई ब्लेन्ड गर्नुपर्छ। यसरी हाम्रो छोइलाको लागि चिली सस रेडी हुन्छ। अब गोलभेडाको पेस्ट बनाउन हामीलाई चाहिन्छ गोलभेडा र तोरीको तेल। मिडियम हिट प्यानमा एक चम्चा तेल हाल्नुहोस् अनि गोलभेडालाई फ्राई गरिदिनुहोस्। गोलभेडालाई मजाले चलाएर गिलो पनि बनाउनुपर्छ। हामीले पानी हालेर पनि गिलो बनाउन सक्छौँ। यसरी हाम्रो गोलभेडाको पेस्ट पनि रेडी हुन्छ। अब पोलेको मासुलाई सानो सानो बनाएर काट्नुपर्छ। तपाईँहरूलाई कत्रो साइजमा मासु मिठो लाग्छ त्यही साइजमा काट्नुहोला। अब छोइला बनाउन हामीलाई चाहिन्छ लसुन अदुवाको पेस्ट, नुन, जिरा पाउडर, धुलो खोर्सानी, धनियाँ, हरियो लसुन र तोरीको तेल। अब मासुलाई एउटा ठुलो बाउलमा राख्नुहोस्। त्यसमा चाहिने जति नुन पनि हालिदिनुहोस्। आधा चम्चा जिराको पाउडर हाल्नुहोस्। एक चम्चा लसुन अदुवा पेस्ट र अब यसलाई मजाले मुछिदिनुहोस्। हामीले कडा हातले मुछ्नुपर्छ अनि मात्रै पछि छोइलाको स्ट्रङ टेस्ट आउँछ। अब अघि बनाएको गोलभेडाको पेस्ट हालिदिनुहोस् र थोरै हरियो लसुन पनि हालिदिनुहोस् र चम्चा धुलो खोर्सानी पनि राख्नुहोस्। अघि नै बनाएको चिली सस आधा चम्चा हालिदिनुहोस्। अब हामीले 3 चम्चा तोरीको तेल राख्नुपर्छ। तेल राखेपछि छोइलालाई राम्रोसँग मिक्स गरिदिनुपर्छ। अब चाहिँ लाइटली मुछ्दा हुन्छ। ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो मसलाहरू सबै मासुतिर परोस्। पाँच मिनट मासुलाई मजाले मुसेपछि त्यसमा धनियाँ हालिदिनुहोस् अनि मासुलाई आधी घन्टाको लागि म्यारिनेट हुन दिनुहोस्। आधा घन्टापछि छोइलालाई प्लेटिङ गरिदिनुहोस्। हेर्दै खाउँ खाउँ लाग्ने छोइला रेडी भइसक्यो। मैले चाहिँ मासु 2 जनालाई हुने गरी बनाएको हो। बफ छोइलामा कागती राख्नु पर्दैन। मलाई चाहिँ कागतीको टेस्ट मन पनि भएकोले कागती राखेको छु। अस्त बफ छोइला घरमै बनाएर आफ्नो फ्यामिलीसँग रमाइलो साथ इन्जोय गर्नुहोला। धन्यवाद।